नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सेवामा गुणस्तर कायम गर्ने, सुशासनको पक्षमा दृढतापूर्वक लाग्ने र जनतालाई महसुस हुने गरी विकास, समृद्धि र रोजगारी सृजनामा काम गर्ने दावा प्रधानमन्त्री प्रचण्ड आफैलाई भारी बन्ने स्थिति सृजना गराउने खालका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति खुला प्रतिस्पर्धाबाट छनौट गर्ने विषय होस् वा अनलाइनबाटै सर्टिफिकेट जस्ता सेवा प्रवाह गर्ने विषय नै किन नहुन्, प्रधानमन्त्रीलाई गिज्याउने निर्णयका रूपमा अघि बढेका छन्। प्रधानमन्त्री प्रचण्ड आफैले पनि कर्मचारी तन्त्रको सहयोगको अपेक्षा गर्न थालेको धेरै भइसक्यो। काम गर्ने र नतिजा दिन नसक्ने हो भने बाटो खाली गर्नुपर्छ भन्दै मनोवैज्ञानिक दबाव सृजना गरेका उनीमाथि अहिले सत्ता डोकोमा पानी भर्ने काम जस्तै बन्ने त होइन भन्ने आशंकाको चाङ बनिरहेको छ। मन्त्रीलाई फेरेर भए पनि स्थायित्व दिने वचन दिएका उनले मन्त्री पनि फेर्न सक्ने स्थिति छैन। यस्तो अवस्थामा सुशासन कसरी कायम होला, प्रधानमन्त्री प्रचण्डले जवाफ दिनै पर्नेछ। भ्रष्टाचारका फाइल खोल्छु भन्यो दबाब आउने, कहिले सत्ता गठबन्धन दलका नेताका आफन्त र नेतालाई उन्मुक्ति दिनुपर्ने दबाब त कहिले आफ्नै पार्टीका नेता कार्यकर्तालाई उन्मुक्ति दिनुपर्ने दबावले थिचिएका प्रधानमन्त्रीलाई त्रिवीको कर्मले समेत गिज्याउन थालेको छ। धुमधाम अनलाइन सेवा सञ्चालनमा ल्याएको त्रिवीले वेबसाइट ह्याक भएको एक साता बित्नै लाग्दा समेत सेवा सुचारू गराउन सकेको छैन। कमजोर संयन्त्र र कामचाउ सोचले थालिएको प्रशासन संयन्त्रलाई अब ठूलो परिवर्तन नगर्ने हो भने सुशासन, विकास, समृद्धि सम्भव देखिन्न। यसको पहिलो शर्त हो गलत मानसिकताको राजनीतिक चेतना त्याग्ने, आफैबाट शुद्धिकरणको अभियान थाल्ने, देशप्रति वफादार भए नभएको यकिन गर्ने र त्यसपछि निर्ममतापूर्वक पेश हुने। त्रिवीबाट लाभान्वित हुने हजारौं विद्यार्थीको सपना कुडिएको छ। न परीक्षा समयमा हुन्छ, न नतिजा समयमा आउँछ, न पास भइसकेपछि पनि प्रमाणपत्र समयमा नै आउन सक्छ। त्यसमा पनि बेरोजगार उत्पादन कारखाना जस्तो बनेको विश्वविद्यालयलाई कसरी सन्तुलनमा ल्याउने, योजना प्रष्ट बनाएर अघि नबढे सुशासन यस्तै मार्गबाट आउन्न है भन्ने भाष्य सहजै स्थापित हुनेमा कुनै आशंकै छैन। अब न्यूज 8 का हेडलाइन्स। संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदै संसदमा प्रतिनिधित्व गर्ने दलहरू आफ्नो तयारीमा, सुशासनको मुद्दा एमालेको प्राथमिकतामा। जबरजस्ती स्वीकार गर्ने नगर्ने विषयमा एकीकृत समाजवादी भित्र वैचारिक मतभेद थप चर्किँदै माधव जबरजस्ती नछाड्ने पक्षमा, जबरजस्तीबाट समाजको अग्रगति सम्भव नभएको छलनाथको दाबी। संघीयता र पहिचानको विषयलाई प्रमुख एजेन्डा मान्ने दलहरू नै विभाजित, संघीयता र पहिचानको मुद्दा बोक्दा पनि माओवादीले जनमत बटुल्न नसकेको प्रचण्डको गुनासो। र जनतालाई यो विश्वास दिलाउन नसक्नु। मेलम्चीबाट रासोपाले थाल्यो परियोजनामाथि दबाव अभियान, चिनिया असन्तुष्टिलाई मत्थर पार्ने प्रयत्न, दबाव अभियानले राजनीतिक र कूटनीतिक क्षेत्रको चासो बढेको दाबी। र माओवादी केन्द्रसँग पार्टी एकताका लागि नेताहरूको दबाव फेक्न बाबुरामलाई मुस्किल, एकताकै लागि फागुनमा गर्ने भनिएको महाधिवेशन जेठसम्मका लागि स्थगित। हामी निरन्तर न्यूजमा छौँ। संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुने भएपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूले आफ्नो तयारी पनि गरिरहेका छन्। कुन दलका के छन् त एजेन्डा अनि कसरी गरिँदैछ संसदलाई प्रभावकारी बनाउने तयारी? एक रिपोर्ट। संघीय संसदका दुवै सदनहरू सोमबार अपराह्नदेखि सुरु हुँदैछन्। हिउँदे अधिवेशनलाई प्रभावकारी कसरी बनाउने भन्ने बारे प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलहरू तयारीमा जुटेका छन्, जसका लागि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आफ्नो रणनीति तयार गरिसकेको छ। एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत गर्ने तयारी गरेको छ। देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्याइ छ। सरकार जनताप्रति जवाबदेही र उत्तरदायी हुन नसकेको कारण देशमा
भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो। विरोध गर्नुपर्छ त्यसको, तर रेकर्डबाट हटाइयोस् भन्न चाहिँ पर्दैन क्या। रेकर्डबाट हटाइयोस् भन्ने त उनले माग गर्नुपर्ने हुन्छ। हामीले गलत बोल्यो रेकर्डबाट हटाइपाउँ भनेर अनि त्यो रेकर्डबाट हटाएर राम्रो बोलेको मात्रै राखिदिने, नराम्रो बोलेको नराख्ने, अगतिलो मान्छे रहेछ भन्ने उकाइदिने, किन गर्नु परेको छ? धेरैभन्दा धेरै ऐनहरू कानुनहरू निर्माण गर्नेतर्फ चाहिँ संसदलाई केन्द्रित गर्नुपर्नेछ। त्यसका लागि चाहिँ हाम्रो तर्फबाट सम्पूर्ण रूपले त्यसमा ध्यान केन्द्रित गर्छौँ। मुलुकलाई चाहिने असल नीतिहरू, असल कानुनहरू निर्माण गर्ने काम हाम्रो प्रमुख दायित्व हो। आगामी संसद प्रभावकारी बन्नुपर्छ, संसदले काम पाउनुपर्छ। सरकारले संसदलाई प्यारलाइज गराउने, भूमिका विहीन बनाउने, काम नदिने जुन हालको रवैया यो बीचमा हामीले देख्यौँ, आगामी दिनमा पनि यही हालको निरन्तरतामा यदि लान खोज्यो भने त्यसको हामी सशक्त प्रतिवाद गर्छौँ। यता सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसले पनि संसद बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारे तयारी जारी राखेको छ। यस अधिवेशनको प्रारम्भमा कांग्रेसले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको छ। सरकारले कति विधेयकहरू ल्याउन सक्छ त्यसमा पनि पार्टीभित्र लेखाजोखा भइरहेको बताइएको छ। कति बिलहरू सरकारले ल्याउन सक्छ त्यसमा हामी लेखाजोखा गर्छौँ। त्यसमा पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टीआरसी विधेयक छ, मनी लाउन्ड्रिङ छ, त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ। आज सुरक्षण विधेयक पनि आउँदैछ। तीमध्ये पनि अहिले देखिएको चाहिँ टीआरसी विधेयक र मनी लाउन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ। सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन्, अझै विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्। धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ। सत्ताको नेतृत्व सम्हालिरहेको नेकपा माओवादी केन्द्रले पनि यस अधिवेशनलाई प्रभावकारी बनाउनेतर्फ आफ्नो प्रयास जारी रहने बताइरहेको छ। यो अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी माओवादीले तयारी गरिरहेको छ। सदनलाई व्यवस्थित गर्न कार्यतालिका बनाएर अघि बढ्ने तयारी समेत छ। विशेष गरी यस अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाउने योजना छ। आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि पनि छलफल केन्द्रित गर्ने माओवादीको तयारी छ। संसदलाई कार्यतालिकाका आधारमा अगाडि बढाउनुपर्छ। सधैँ कतिखेर के विषयवस्तु आउने हो, के बोल्ने हो, कसरी तयारी गर्ने हो भन्ने कुरा अलिकति भएन भन्ने कुरा हामी उठाइरहेका थियौँ। अझै एउटा विषयवस्तु चाहिँ हामीले सम्माननीय सभामुखज्यूसँग पनि हामी चाहिँ प्रमुख सचेतक, मुख्य सचेतक, सचेतकहरूले यो कुरा उठाइरहेका छौँ। जनमत पार्टीले जनजीविकाका मुद्दालाई विशेष प्राथमिकता दिने तयारी गरेको छ। हिउँदे अधिवेशन संसदको सुरु हुँदैछ, त्यसमा जनमत पार्टीको प्रभावकारी भूमिका कसरी खेल्ने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अबको अधिवेशनमा खराब कानुनहरू विरुद्ध आक्रामक बन्ने तयारी गरेको छ। अन्य दलहरूले पनि कानुनी पक्ष र जनजीविकाका समस्यालाई प्राथमिकताका साथ संसदमा उठाउने तयारी गरेका छन्। संसदको यस अधिवेशनलाई प्रभावकारी बनाउन सभामुखले समेत विशेष सक्रियता देखाइरहेका छन्। विधेयकहरू पारित यसमा नै पनि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। संसद अधिवेशनमा दलहरूले आफ्नो रणनीति अनुसार अघि बढ्ने योजना बनाए पनि यसपटक समेत बिजनेसको अभाव हुने देखिन्छ। अघिल्लो अधिवेशन समेत ऐन कानुन बनाउने क्षेत्रमा शून्य प्राय जस्तो बनेकाले यसपटक पनि यही अवस्था दोहोरिन नदिन सरकार र सांसदहरू सबै सक्रिय बन्नै पर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। जनताको बहुदलीय जनवादको कार्यदिशा स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा नेकपा एकीकृत समाजवादी पार्टीभित्र विवाद चर्किँदै गएको छ। माधव नेपाल सहितका नेताहरूले जबजलाई छाड्न नसकिने दाबी गरिरहेको बेला झलनाथ खनालले जबजबाट समाजको अग्रगति सम्भव नरहेको दाबी गरिरहेका छन्। यसरी वैचारिक मतभेदमा रहेको नेकपा यसको अबको बाटो कस्तो होला? एक रिपोर्ट। तत्कालीन समयमा एमालेका चर्चित नेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई नेकपा एमाले राजनीतिक मार्गदर्शनको रूपमा लिने गरेको छ। मार्क्सवाद र लेनिनवादलाई अंगीकार गरेको एमाले जबजलाई स्थापित गर्नुका साथै मदन भण्डारीलाई देखाएर जनतामा प्रभाव समेत जमायो।
एमालेको लामो समय नेतृत्व गरेका माधव नेपाल र झलनाथ खनालको राजनीतिक दर्शन पनि जबज नै थियो। तर उनीहरू एमालेसँग मिल्न नसकिने स्थितिमा पुगेपछि पार्टी विभाजन गर्दै नेकपा एकीकृत समाजवादी गठन गर्न पुगे। नेकपा यस गठन गरेका माधव झलनाथ पछिल्लो समय जबजको विषयलाई लिएर घोचपेचमै उत्रिन थालेका छन्। जबजले समाज रूपान्तरण गर्न नसक्ने दावी गरिरहेका झलनाथले लेनिनको विषय उठाउँदै समाजवादमा जान बहुदलीय प्रतिस्पर्धाको विषयमा समेत प्रवेश गरेका छन्। हामी क्लियर हुनुपर्छ, एकदम स्पष्ट कता जाने। समाजवादको बाटोमा जाने हो भने समाजवाद र पुँजीवादका बीचको भिन्नता के हो, यो कुराको बारेमा एकदमै छ्याङ्ग हुनु पर्यो, शिरदेखि तीरसम्म छ्याङ्ग हुनु पर्यो, अनि मात्रै हामी समाजवादको बाटोमा जान्छौँ। झलनाथले जबजको आवश्यकता नरहेको र यो बाटोबाट समाजवादमा पुग्न नसकिने दावी गरिरहेका बेला पार्टी अध्यक्ष माधव नेपालले भने जबज नै प्रमुख राजनीतिक बाटो रहेको बताइरहेका छन्। जबज समाप्त पार्ने विचारलाई किमार्थ सही भन्न नसकिने भन्दै माधव नेपालले कडा शब्दमा अभिव्यक्ति दिन थालेका छन्। समाजवादी क्रान्तिको चरणमा पनि बहुदलीय प्रतिस्पर्धाको राजनीतिको त्यत्तिकै उपादेयता रहेको छ। त्यसो हुनाले हाम्रो नेपाली समाजवाद चीनको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद भियतनामको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद क्युबाको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हुन्छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छ। जबजकै कारण एमालेको सांगठनिक संरचना बलियो बनेको र जबजलाई राजनीतिक बाटो मान्दा एमाले पृष्ठभूमि र यसमा कडा समर्थन गर्नेहरूलाई आकर्षित पार्न सकिने मनसाय नेताहरूमा देखिन्छ। तर जबजको कार्यदिशा र एमालेको शैलीमाथि प्रहार गर्दै पार्टी विभाजन गरेका माधव नेपाल किन जबजकै रटान लगाउने स्थितिमा पुगे? जबजलाई मानेरै पार्टी नेतृत्वदेखि प्रधानमन्त्री समेत बनेका झलनाथ खनाल किन जबजको बाटोबाट समाजवादमा पुग्न नसकिने बताइरहेका छन्। यो विषय नेकपा यसमा रडाको मचाउने अस्त्र बन्न पुगेको छ। आकांक्षा लुकेको जबज अडान। राष्ट्रपति बन्ने मनसाय सहित मौन रहेका झलनाथ खनाल गएको निर्वाचनमा पराजित भए। निर्वाचनमा पराजित भएको विषयलाई समेत स्वीकार नगरेका झलनाथ सरकार र माधव नेपालको कार्यशैलीमाथि हावी हुने कोसिस गरिरहेका छन्। पार्टीको विचार सिद्धान्तलाई प्रधान नमान्दा नेकपा यसले उचाइ लिन नसकेको ठानेका झलनाथ संविधानले भने जस्तो समाजवादमा पुग्न जबजले पर्याप्त बाटो देखाउन नसक्ने र यसको युग समाप्त भएको दावी गरिरहेका छन्। तर पार्टीमा जनमतको संकट समेत बेहोरिरहेका माधव भने पार्टी नेतृत्वमा पनि रहने र जबजको रटानमा पूर्व एमाले पृष्ठभूमिका नेताहरूको सेन्टिमेन्ट पनि क्याच गर्ने सोचमा छन्। यही कारण नेकपा यसभित्र जबजको विषय पेचिलो बन्न पुगेको छ। यद्यपि जबज मान्ने हो भने छुट्टै पार्टी किन? यस्ता प्रश्न समेत यत्र तत्र रहेका कारण पनि नेकपा यस वैचारिक संकटमा फस्ने खतरा बढेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकको शासन व्यवस्थाबारे अनेक कोणबाट बहस चलिरहेको बेला प्रधानमन्त्री प्रचण्ड आफैले संघीयता र पहिचानको मुद्दा बोक्दा पनि माओवादीले जनमत बटुल्न नसकेको बताएका छन्। संघीयता र पहिचानको विषयलाई प्रमुख एजेन्डा मान्ने दलहरू एकमत हुन नसक्दा अब गणतन्त्र र संघीयता विरोधी शक्तिहरू के गर्ला? एक रिपोर्ट। नेपालको संविधानले नै मुलुक संघीय गणतान्त्रिक हुने भनेको छ। संविधानको प्रस्तावमा नै उल्लेख गरिएको विषयमाथि दल र नेताहरूले बहस चलाउन खोजिरहेका छन्। संघीयताको सबलीकरण किन हुन सकेन भन्नेदेखि गणतन्त्र विरोधी आवाज किन थप चर्किँदैछन् भन्ने विषयमा नेताहरूका आफ्नै तर्क पनि छन्। यस्तोमा प्रधानमन्त्री प्रचण्डले संघीयता र पहिचानको मुद्दा बोकेर चुनावमा जाँदा समेत जनमत आफूतिर तान्न नसकेको विषयमा जनतालाई मात्रै दोष दिन नमिल्ने दावी गरे। पहिचान र संघीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाईँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन। प्रधानमन्त्री मात्रै नभई ठूला दलका शीर्ष नेताहरूले गणतन्त्र र संघीयताको विकल्प नभएको बताइरहेका छन्। संघीयता र गणतन्त्रको विकल्प नभएको दावी गर्ने दलका नेताहरूले प्रदेश संरचनालाई स्वायत्त र बलियो पार्ने विषयमा भने खासै योजना ल्याउन सकेको देखिन्न। यसैको पछिल्लो स्वरूप प्रदेश सरकारले केन्द्र सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि विरोधका कार्यक्रम गर्नेसम्मका कामहरू बढेको देखिन्छ। गणतन्त्र र संविधान पक्षधर नेताहरूले यो व्यवस्थाको विकल्प नभएको दावी गरिरहँदा राजावादी दलहरूले भने अब संघीयता फाल्नै पर्ने र गणतन्त्रको जग कमजोर बनिसकेको भन्दै आन्दोलन गर्ने तयारी गरिरहेका छन्।
आपसमा एकता कायम गर्न नसके पनि उनीहरू गणतन्त्र, संविधान, संघीयता लगायतका मुद्दामा चर्को विरोध गर्दै आएका छन्। यस्तो कुरा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई जसले राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको छ त्यसलाई राजा ल्याउनुपर्छ चाहिन्छ भनेर हाल कायम रहेको सङ्घीय संरचना खारेज गर्ने, स्थानीय निकायलाई बलियो बनाउने र देशमा भ्रष्टाचारलाई अन्त गरेर सुशासनको माध्यमबाट देशको आर्थिक विकास र समृद्धि हासिल गर्ने। घोषित नीति नै लिएर संघीयता खारेजीको मुद्दा बोक्ने राप्रपा पनि पछिल्लो समय थप विवादमा छ। राप्रपाबाट कोशी प्रदेशमा सभामुख बनेका अमर बहादुर बिष्टले प्रदेशप्रति नकारात्मक टिप्पणी बढेको भन्दै यसलाई बलियो पार्ने गरी आफूले काम गर्ने र अब आफू कुनै पनि पार्टीको नभई साझा व्यक्ति बनेको दाबी दोहोर्याइरहेका छन्। अब अहिले करिब करिब चाहिँ 1 वर्षदेखिको अवस्था हेर्दा सरकारकै स्थिरता जुन ढङ्गले हुन सकिरहेको छैन, सभामुखै बनाउनलाई पनि अब म त तेस्रो भन्ने भइसकेँ, दोस्रो चोटि भइसकेँ। यो कुराले नकारात्मक सन्देश गएको छ होइन, र अब जान खोजेको छ। अब यसलाई चिर्न पनि पत्रकारहरू पनि लाग्नु पर्यो, यहाँका मान्य पनि लाग्नु पर्यो, सिङ्गो प्रदेश पनि लाग्नु पर्यो, यसले औचित्य पुष्टि गर्न सक्नु पर्यो। औचित्य भयो भने त र यो थाम्न सक्यो भने त किन खारेज गर्नु पर्यो। भ्रष्टाचार, चरम बेथिति, सुशासन कायम हुन नसक्नु, सेवा प्रवाहको स्तरमा गुणस्तरीयता कायम हुन नसक्नु, बेरोजगारीको दर थप चुलिँदै जानु, न्याय र समानताका विषय समेत समान ढङ्गले गति लिन नसक्नुले नागरिक निराशा उच्च स्तरमा पुगेको देखिन्छ। यस्तोमा मतदाताले दिएको मत नै पछिल्लो समय देखिएको विरोधाभास पनि हो। दलले आकार लिन नपाउँदै उल्लेख्य मत पाउनेदेखि मतदाताले यो हुन्छ कि त्यो हुन्छ कि भन्दै छानेको विकल्प पनि विवादको घेराबाट बाहिर निस्किन नसक्दा समस्या थप बढ्ने चिन्ता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको मुख्य सडक बुटवल नारायणघाट खण्डमा सडक विस्तारको काम कछुवा गतिमा हुँदा शास्ति भोग्नु परेको भन्दै रासोपा सभापति रवि लामिछानेले केही समय अघि मात्रै पैदल यात्रा गरी दबाव अभियान थालेका थिए। यो सडक मात्र होइन, दर्जनौं ठूला आयोजनाहरूको हालत यस्तै छ। त्यसैले रासोपाले अन्य आयोजनामा पनि दबाव अभियान थालेको छ। एक रिपोर्ट। बुटवल नारायणघाट सडक खण्डको स्तरोन्नतिको काममा ढिला सुस्ती भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको टिमले निर्माण कम्पनी चिनिया स्टेट कम्पनीलाई दबाव दिन भन्दै पैदल यात्रा गरेको थियो। पुस दोस्रो साता रासोपाले गरेको दबाव यात्रालाई वर्षौंदेखिको प्रदूषणले शास्ति पाइरहेका स्थानीयले पनि साथ दिएका थिए। सडक विस्तारको विलम्बले नागरिकले पाएको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउनु आफूहरूको उद्देश्य रहेको लामिछानेले बताएका थिए। हामीले एउटा दबाव यात्रा सुरु गर्यौं। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता, दुईटा पुस्ता सकिदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने हो कि 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हाल्देऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस हामीलाई त्यो विवश किन पारिएको छ। तर चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले विस्तार गरिरहेको उक्त आयोजनामा रासोपाको पैदल यात्राले सरकारलाई भन्दा बढी दबाव छिमेकी राष्ट्र चीनलाई परेको विश्लेषण राजनैतिक वृत्तमा भयो। नेपालका लागि चिनिया राजदूत छन चोङ गएको पुस 26 गते रासोपाको कार्यालय वनस्थली पुगेर सभापति लामिछाने सहितका नेताहरूलाई भेट गरेका थिए। चिनिया असन्तुष्टिलाई मत्थर पार्नकै लागि त्यसको 2 दिनपछि रासोपा भारतीय कम्पनीका आयोजनाहरूमा पनि दबाव दिने निर्णयमा पुग्यो। सोही निर्णय अनुसार नै अन्य परियोजनामा पनि आइतबारदेखि दबाव अभियान थालिएको छ। आइतबार पार्टी सभापति रवि लामिछाने, पार्टीका पदाधिकारी र रासोपाका सांसदहरू सिन्धुपाल्चोकको मेलम्ची पुगेर अभियानको थालनी गरेका छन्। मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबाव स्वरूप आयोजनाको कार्यालय परिसरबाटै अभियानको थालनी गरिएको रासोपाले जनाएको छ। मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबाव स्वरूप आयोजनाको कार्यालय परिसरबाटै अभियानको थालनी गरिएको रासोपाले जनाएको छ। अभियानको थालनी गर्ने क्रममा सभापति लामिछानेले आफूहरूले अलपत्र आयोजनामा दबाव अभियान सञ्चालन गर्दा
राजनीतिक र कूटनीतिक क्षेत्रको चासो देखिएको दावी समेत गरेका छन्। हामी आफ्नो नेतृत्वमा त्यो बाटो अथवा त्यो आयोजना किन बनेन विज्ञहरूको साथमा हामी प्रश्न होइन समाधानको बाटो खोज्नेछौँ। र अब रासोपाले ज्ञापन पत्र बुझाएर हित हाँस्ने काम गर्दैन, समाधान पत्र दिन्छ। समस्या यहाँ थियो, यसरी समाधान गर भनेर समाधान पत्र दिन्छ। रासोपाको दबाव कार्यक्रम गर्नुपर्ने आयोजनाको सूचीमा गल्छी त्रिशुली मैलुङ सडक, मेलम्ची खानेपानी आयोजना, 11 किलो छेपेटार भालुसोरा बारपाक सडक, टनकपुर लिङ्क रोड, हुलाकी राजमार्गको बेलौरी पचोई क्षेत्र, भेडेटार रवि राके सडक, कमला पुल, जनकपुर परिक्रमा सडक, दमौली पोखरा सडक खण्ड लगायत छन्। यसमध्ये अधिकांश आयोजनाहरू भारतीय ऋणमा र भारतीय निर्माण कम्पनीले बनाइरहेका छन्। चिनिया असन्तुष्टिलाई मत्थर पार्न लामिछानेले लिएको यो नीतिबाट भारतको कस्तो प्रतिक्रिया आउँछ त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। गत वर्ष स्याउ फूल फुल्ने समयमा हावाहुरी असिना पानीले मुगुमा किसानलाई ठूलो नोक्सानी पुर्यायो। तरकारी तथा फलफूलको किसानले बिमा गर्ने गरेका छन्। बिमा गरिएको तरकारी तथा फलफूल हावाहुरीले नोक्सानी पुर्याएपछि किसानले भुक्तानी दाबी गरेका थिए। नोक्सानी भएको 1 वर्षपछि किसानले भुक्तानी पाएपछि किसानहरू आंशिक रूपमा भने राहत मिलेको महसुस गरिरहेका छन्। एक रिपोर्ट। स्याउको पकेट क्षेत्र मानिएको मुगुको छायानाथ रारा नगरपालिकाभित्र रहेको तालचा, कालापाल्त, पिना, बाम, तुम, शोभा, रोबा, घट्टलेख लगायतका क्षेत्रमा 547 जना कृषकले लगाएका 90,000 भन्दा बढी स्याउका बिरुवाको बिमा गरेका थिए। गत आर्थिक वर्ष 2079-80 मा स्याउ फुल फुल्ने र स्याउ फल लाग्ने समयमा आएको असिना पानीले ठूलो क्षति पुर्यायो। किसानले आफ्नो नोक्सानीको भुक्तानी दाबी गरेपछि बिमा कम्पनीले क्षतिलाई मध्यनजर गर्दै भुक्तानी गरेको हो। शिखर इन्सुरेन्सबाट बिमा गरेका उनीहरूलाई कम्पनीले प्रति बोटको 202 रुपैयाँका दरले 1 करोड 80 लाख भन्दा बढी रकम भुक्तानी गरेको छ। छाइला र चिमाथा 9 नम्बर वडालाई यता रारा मौसम मापन केन्द्रले सर्मिन्ने भएको उताको पनि कभर गरेर हाम्रो चाहिँ बोट सङ्ख्या 90,000 पुग्न गयो। 90,000 को तुलनामा अहिले सालको क्षतिको आधारमा हामीले 40% का दरले क्षति हानि नोक्सानी भएको उता कृषकको स्याउ खेती बगैँचाहरूमा पटक पटक असिना पानी र तुषारहरूले गर्दा चाहिँ क्षति भएको कुल रकम हामीले चाहिँ 1 करोड 80 लाख हाराहारी हामीले भुक्तानी वितरण कार्यक्रम गरिराखेकै छौँ। कृषि उत्पादनमा हुने क्षतिको भयबाट बच्न भन्दै किसानले कृषि बिमा थालेका हुन्। क्षति भएको एउटा बिरुवाको 202 रुपैयाँका दरले दाबी भुक्तानी पाएपछि किसानहरू खुसी देखिएका छन्। 160 बुटा गरे सर, पोहोरको साल पनि पायौँ सर, अहिले पनि पायौँ, दुईचोटि भयो सर। राम्रै तरिकाले अहिले गरिबले आखिर यो उनले धेरै राम्रो कुरा भयो। मुगुमा एउटै कृषकले 5,000 वर्ग क्षेत्रफलभित्र 200 भन्दा बढी बिरुवा लगाएका थिए। 200 बिरुवाको गत वर्ष 8,500 रुपैयाँमा घर सहितको बिमा गरेका थिए। स्याउ उत्पादन नहुँदा कम्पनीमा स्याउ बिमाको दाबी गरेपछि किसानले 40,400 भन्दा बढी रकम भुक्तानी पाएको बताएका छन्। 200 वटा बुटाको र प्लस घरको गर्दाखेरि झन्डै मैले 8,500 रुपियाँ तिरेको थिएँ घर बिमा सहित र स्याउ बिमाको। जब हामीलाई चाहिँ यो वर्षको असिनाले पर्याप्त मात्रामा स्याउ नभएको र बिमा कम्पनीले पनि हामीलाई अलिकति स्याउ नफलेको कारणले हामीलाई राहत स्वरूप चाहिँ जस हामीले बिमा मैले 40,400 त्यस्तै समथिङ त्यस्तै पैसा पाएँ। जस राम्रो छ। यो असिना पानीले गर्दा अथवा यो बर्खाको टाइममा पानी बढी परेको कारणले गर्दा र असिना सँगसँगै असिना आएको कारणले गर्दा स्याउका फुलहरू र झरेको कारणले गर्दा स्याउमा रुखमा कुनै पनि स्याउ नलागेको कारणले अहिले हामीले यो 3,700 तिरेको ठाउँमा अहिले 20,000 को चेक पाउँदाखेरि म अत्यन्तै खुसी छु। यो हाम्रो बिमा यस्तै गरी रहिरहोस् भन्ने मेरो मनमा चाहना छ। मुगुमा कृषि बिमा, पशु बिमाका साथै घर, गोदाम, पसल, सवारीका साधनहरू समेत बिमा गर्ने गरिएको छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाभित्र रहेका 547 जना कृषकहरूले लगाएका 90,000 भन्दा बढी स्याउका बिरुवाको बिमा गरेका थिए। विगतका वर्षहरूमा बिमा गर्न बस्ती टोल टोलमा जानुपर्ने थियो, तर पछिल्लो समयमा कृषकहरू कृषि बिमाका लागि भन्दै बिमा कम्पनीमै पुग्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट।
सामान्यतया क्यान्सर भन्ने बित्तिकै जीवन नै समाप्त पार्छ भन्ने धारणा रहेको पाइन्छ। तर क्यान्सरको सुरुवाती अवस्थामा पहिचान तथा उपचार गर्न सक्ने हो भने यो रोग पूर्ण निको हुन्छ। समाजमा क्यान्सरलाई जितेका धेरै उदाहरणहरू पनि छन्। त्यसो भए क्यान्सरलाई कसरी सकिन्छ त जित्न? एक रिपोर्ट। उनी हुन् 68 वर्षीया तारा भुसाल पोखरेल। 68 वर्षीया ताराले क्यान्सर जितेर अहिले सामान्य जीवन जिरहेकी छिन्। तारालाई 60 वर्षको उमेरमा स्तन क्यान्सर भयो। बुढौली उमेरले छोएकै समयमा उनलाई क्यान्सरले पनि पीडित बनायो। क्यान्सरसँग लड्ने उनीसँग बलियो हतियार थियो उनीभित्रको आत्मविश्वास। रोग पहिचान र उपचार पहुँचले मात्रै नपुग्ने यस रोगसँग जित्ने उनले आत्मविश्वासको अस्त्र पनि उपचार जस्तै गरी प्रयोग गरिन्। उनले आफूलाई स्तन क्यान्सर भयो भन्ने पहिलो पटक थाहा पाउँदा पनि नडराएर आत्मविश्वास थप बलियो बनाइन्। हस्पिटल गएर टेस्ट गर्दाखेरि डायग्नोसिस भयो क्यान्सर भन्ने। मलाई एउटा के थियो भने अब अलिकति चिन्ता त नहुने कुरा भएन होइन। तर पनि मेरो आमालाई क्यान्सर भएर मेरो आमा 27 वर्ष बाँच्नु भएको भएर मलाई चाहिँ यो उपचार गरे मरिँदैन सन्चो हुन्छ भन्ने मनमा त थियो होइन। तर सुरुमा अलिकति कहाँ उपचार गर्ने के गर्ने यस्तो लाग्यो भनेर त्यस्तो चिन्ता त नहुने कुरै भयो। तारा भुसाल मात्र नभएर हाम्रा समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जसले क्यान्सर रोगलाई हराएर जीवन निर्वाह गरिरहेका छन्। आत्मबल अनि क्रिएटिभ आफूलाई अल्मलाइराख्ने केही काम गरिराख्ने र इच्छा शक्ति विल पावर एकदमै हुनुपर्छ। तथ्याङ्क हेर्दा पनि नेपालमा हरेक वर्ष 20,000 क्यान्सर पीडित थपिएका छन्। यसै गरी कुल मृत्युमध्ये 11.11% मृत्युको कारण क्यान्सर देखिएको छ। तर समयमा पहिचान र उपचार गर्न सके कुनै पनि प्रकारको क्यान्सर रोग निको हुने चिकित्सक बताउँछन्। क्यान्सर रोग पनि अन्य रोग सरह भएकाले रोग लाग्दैमा आत्तिने भन्दा पनि आत्मबल बलियो बनाउन आवश्यक हुन्छ। जुन टोब्याको कन्जम्सन छ नि झन् बढ्दै गएको छ नि त, यङ एजमै बढिरहेको छ होइन। त्यसैले गर्दाखेरि त्यो टोब्याको कन्ट्रोलको लागि चाहिँ एकदम स्ट्रिक्ट नीति नै लिएर आएर त्यसलाई सकेसम्म डिमिनिस गर्नुपर्छ क्या। जबसम्म हामी त्यो गर्न सक्दैनौँ नि यो क्यान्सर त बढ्दै गइ नै हाल्छ। अब सर्भाइकल क्यान्सरमा ह्युमन पेप्लोमा भाइरस चाहिँ इम्युनाइजेसनमा आउन लागेको रहेछ त्यो भने त्यसले गर्दा पनि घट्छ होइन। सर्भाइकल क्यान्सर त घट्छ तर लङ क्यान्सर र ओरल क्यान्सर यिनीहरूको प्रब्लम के छ भने टोब्याको कन्जम्सन एकदम बढिरहेछ नि। जबसम्म हामीले त्यसलाई निर्मूल गर्न सक्दैनौँ नि तबसम्म चाहिँ यो घट्दैन। नेपालमा देखिएका मुख्य क्यान्सरहरूमा फोक्सो, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर र आन्द्राको क्यान्सरहरू रहेका छन्। क्यान्सर हुनुको 1/3 कारक तत्त्वमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, जीवनशैलीमा आएको परिवर्तन लगायत रहेका छन्। तर क्यान्सर रोगको सुरुवाती अवस्थामा कुनै पनि प्रकारको क्यान्सर पहिचान गर्न सक्ने हो भने यो रोग पूर्ण रूपमा निको हुने र सामान्य जीवन जिउन सम्भव छ। त्यसैले क्यान्सरसँग डराउने नभई उपचारसँगै आत्मबल बढाउने तर्फ ध्यान दियौं। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। ब्याङ्कक हस्पिटलले लाइफस्टाइल हलिडेज प्रणालीलाई कन्ट्याक्ट सेन्टरको रूपमा नियुक्ति गरेको छ। ब्याङ्कक हस्पिटलले नेपालमा पहिलो पटक कन्टिन्युएसन मेडिकल एजुकेसन तथा स्वास्थ्य सम्बन्धी अन्तर्क्रियाको आयोजना गर्दै दरबार मार्गमा रहेको लाइफस्टाइल हलिडेज प्रणालीलाई औपचारिक कन्ट्याक्ट सेन्टर घोषणा गरेको हो। सो प्रणालीले लाइफस्टाइल केयरबाट मध्यस्थकर्ताका रूपमा स्वास्थ्य सम्बन्धी परामर्शका साथै अपोइन्टमेन्ट र केस इभ्यालुएसन गर्ने जानकारी दिएको छ। Also been facilitating different cases that have been treated overseas to get their medicines back home in Kathmandu as well. So that's something that we are playing a major role in. Monthly, last few months, we get at least 2 or 3 reorders of the medicine that is not available in Kathmandu as well. So that's something that we have been regularly doing. And in days to come, Bank Hospital also plans to partner with some local hospitals and health institute, where the consultation, not just in terms of patients seeking for teleconference consultation, our core doctor team can also discuss their special cases. अन्तर्क्रियामा ब्याङ्क हस्पिटलका वरिष्ठ कार्डियोलोजी डाक्टर योसावे उकायोर्गन र सर्जिकल अन्कोलोजिस्ट डाक्टर किटी यास्थेप्सवानले अन्कोलोजी, कार्डियोलोजी, न्युरोलोजी र अर्थोपेडिक्सका बारेमा जानकारी दिएका थिए।
बैंक हस्पिटलले नेपालका विभिन्न अस्पतालहरूसँग समन्वय गर्दै टेक्नोलोजी ट्रान्सफर र टेलिकन्फरेन्सिङ माध्यमबाट रोगहरूको उपचार गर्ने जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदै संसदमा प्रतिनिधित्व गर्ने दलहरू आफ्नो तयारीमा। सुशासनको मुद्दा एमालेको प्राथमिकतामा। जबज स्वीकार गर्ने नगर्ने विषयमा एकीकृत समाजवादी भित्र वैचारिक मतभेद थप चर्किँदै। माधव जबज नछाड्ने पक्षमा, जबजबाट समाजको अग्रगति सम्भव नभएको झलनाथको दाबी। संघीयता र पहिचानको विषयलाई प्रमुख एजेन्डा मान्ने दलहरू नै विभाजित। संघीयता र पहिचानको मुद्दा बोक्दा पनि माओवादीले जनमत बटुल्न नसकेको प्रचण्डको गुनासो। एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु। बेलम्चीबाट रासपाले थाल्यो परियोजनामाथि दबाव अभियान। चिनिया असन्तुष्टिलाई मत्थर पार्ने प्रयत्न। दबाव अभियानले राजनीतिक र कूटनीतिक क्षेत्रको चासो बढेको दावी। र माओवादी केन्द्रसँग पार्टी एकताका लागि नेताहरूको दबाव थेग्न बाबुरामलाई मुस्किल। एकताकै लागि फागुनमा गर्ने भनिएको महाधिवेशन जेठसम्मका लागि स्थगित। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।